पच्चीस वर्ष को भन्ने अनि बेलका बेलका रोदी तिर गएर झुम्के बुलाकी भनेर नाच्ने अनि चाहिँ हामी चाहिँ युवा पुस्ता भनेर मात्रै हल्ला गरेर हुन्छ भनेको पार्टी पार्टीलाई सञ्चालन गर्ने कुरामा चाहिने तत्त्व त्यो चाहे बुढोमा होस् चाहे ठिटोमा होस् उमेर भाका या नभाकामा पनि स्वास्थ्यले दिएको छ भने त जो क्रियाशील हुन्छ त्यसैले नेतृत्व गर्छ नि यार तर अहिले शेरबहादुरजी म नै काङ्ग्रेस हुँ म नै विधान हुँ म नै महाधिवेशन को सम्पूर्ण ऊ हो भनेर जो शैलीमा काम गर्नुभएको छ त्यसैले आजको के छ भने काङ्ग्रेसको यो अवस्था इतिहासमा यत्रो तपाईँको 75-76 वर्षको इतिहासमा नेपाली काङ्ग्रेस सबभन्दा कमजोर भएको छ त्यही त्यो कुराले ऊ गर्छ हामीले नेपाली काङ्ग्रेस चाहिँ विधान त चलोस् एउटा व्यक्ति काङ्ग्रेस हुन सक्दैन शेरबहादुरजीको के छ भने हाम्रो सभापतिजीको के छ भने म नै काङ्ग्रेस हुँ भन्ने जो सोच छ त्यसले काम गरिरहनु भएको छ विधानवालाई उहाँ सभापति हुन चाहिँ विधान चाहियो सभापति भइसकेपछि विधान उहाँले मान्नु परेन आज हामीले त्यही कुरालाई के छ भन्दाखेरि 16 बुँदे चाहिँ के छ भन्दाखेरि विधान उल्लङ्घन गरेका र उहाँले काङ्ग्रेसलाई चाहिँ कमजोर बनाउन उहाँले खेलेको भूमिकालाई टिपोट गरेर 16 बुँदे चाहिँ उनीहरू हामीले दर्ता गरेका छौँ त्यो बैठकमा हामीलाई बोलाएर उहाँले कुरा त एकपटक गर्नुभयो तर एकपटक गर्नुभयो अस्ति पदाधिकारी र पूर्व पदाधिकारी र केही सिनियर केन्द्रीय सदस्यहरूलाई बोलाएर कुरा गर्नुभयो तर निर्णयमा पुग्नु भएन बैठक 25 गते थियो अहिले यो बैठक कोरोना हाम्रै पार्टीका कार्यकर्ता र प्रशासनमा काम गर्ने कर्मचारीलाई कोरोना देखेकाले अहिले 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 हाम्रो बैठक स्थगित भएको छ अब दसैँपछि होला त्यस कारणले मेरो भन्नुको अर्थ के भन्दाखेरि प्रति हामीले कुरा नउठाएको होइन उहाँ बहुमतको आधारमा उहाँले के छ भने निर्णय गरेर हिँड्नुभयो कतिसम्म गर्नुभयो भने नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोपटक विधान बहुमत र अल्पमतमा निर्णय गराउनुभयो कति विषयहरू त्यस कारणले अहिले पनि तपाईँ के छ भने उहाँले बहुमतको रड लगाइरहनु भएको छ विधान त बहुमत र अल्पमतले निर्णय गर्ने विषय होइन त्यो त महासमितिले महाअधिवेशनले तय गरेको विधान त अहिले केन्द्रीय कार्य समितिले तलमाथि गर्न सक्दैन मित्न सक्दैन त्यो त महाधिवेशन अर्को महाधिवेशनले परिवर्तन गर्नुपर्छ यदि हाम्रो सही मूल्याङ्कन हो भने काङ्ग्रेस त बचाउनु पर्यो नि काङ्ग्रेस बचाउने अभियानमा शेरबहादुर हुँदैन भनेको नम्बर एक अब शेरबहादुर हुँदैन भन्ने अनि एउटा सभापतिमा पाँचजना लडेपछि त शेरबहादुर डर भइहाल्यो नि शेरबहादुरकै पक्षको निर्णय लिने त हाम्रो टिममा त रहँदैन र एउटा कुरा क्लियर हुनुहोस् के छ भन्दा एजेन्डामा लड्ने हो एक र शेरबहादुरलाई उहाँको पनि पार्टीमा लगानी छैन होइन लगानी छ उहाँलाई सम्मानजनक राखेर रा, हामीले के गर्नु पर्यो भनेदेखि शेरबहादुर इतरको शेरबहादुरकै सहयोग लिएर पार्टीलाई एक गराउन सक्यो भने झन् राम्रो भइहाल्यो यदि उहाँले मान्नु भएन भने शेरबहादुरले काङ्ग्रेसलाई कमजोर गराएको छ भन्ने निष्कर्षमा पुग्ने जति चाहिँ एक ठाउँमा उभिने एउटा उम्मेदवार जान्छ धेरै उम्मेदवार हुँदैनन् अहिले चाहिँ आफ्नो छ नि रेसमा किन नभन्ने भनिराखौँ न पछाडि त देखै जाला भन्ने सोचबाट साथीहरूले के अरे घोषणा गरेको होला कता कता के भन्दाखेरि नेपाली जनताले चाहिँ चाहेको कुरा हामीले दिन सकेनौँ र अर्को कुरो के छ भने हाम्रो पार्टीहरू आफै निर्णय गर्छन् कि अरू कसैको निर्देशनमा निर्णय गरेर अब यो अहिले यो देश चलिरहेछ बड सङ्कटमा छ देश त्यसलाई चाहिँ बचाउनका निम्ति इमानी कार्यकर्ताहरू जनता सडकमा नआइकन अब ऊ छैन के भन्दाखेरि सदन सरकारले बन्द गरिदियो नम्बर दुई त्यस कारणले तर
यो बन्द नगरेको र कोरोना नै नलागेको अवस्थामा पनि नेपाली काङ्ग्रेस जो प्रतिपक्षमा छ त्यसले सशक्त रूपमा यो दुईटै प्लेटफर्मलाई राम्रोसँग प्रयोग गर्न सकेन किन सकेन भन्दाखेरि आज प्रतिपक्षको नेता नेपाली काङ्ग्रेसको सभापति हो संसदीय दलको नेता हो आज उहाँले सदनमा राम्रो हिसाबले कहिले बोल्नु भएन किन प्रतिपक्ष अरू साथीहरूले केहीले बोलेका छन् तर सभापतिले बोल्ने संसदीय दलको नेताले बोल्नेको जो वेटेज हुन्छ त्यो अरू सदस्यले बोलेको वेटेज हुँदैन उहाँ कहिले त्यहाँ पनि आउनु भएन सडकमा पनि के छ भन्दाखेरि अब किन पार्टीले धेरै हामीले भन्यौँ अब हाम्रो हामी सदनमा धेरै कमजोर भयौँ तर सडक किनभने हामी कमजोर छैनौँ किन हाम्रो पार्टी पनि कमजोर छैन चुनाव विभिन्न कारणले हारे पनि पार्टी कमजोर छैन जनताको समर्थन हुन्छ हामी कार्य गर्नुपर्छ तर बेला बेलामा सभापतिले त भन्नुहुन्छ नि आन्दोलनको लागि तयार हुनु अब दुईटा कुरा उहाँ त्यो पब्लिक कन्ज्युमका लागि भनेको राजनेताहरूले त्यति कुरा सिकेका हुन्छन् पब्लिक कन्ज्युमका लागि भन्छ नि पब्लिक खपतका लागि उहाँले भनेको हो साँच्चीकै गर्नुभएको भए त निर्णय गरेर सर्कुलर गरे भइहाल्यो नि त कसले रोकेको छ ल अहिले त कोरोनाले रोक्यो हिजो कसलेलाई रोक्यो भोलि पनि आउला समय कोरोना त एक दिन त टुङ्गेला नि त त्यस कारणले यो पब्लिक खपतका लागि गरिएको विषय हो तर भित्रैबाट किन त्यसमा अब अघि पनि मैले अलिकति भने इन्फर्मल्ली तपाईँसँग कुरा गर्दाखेरि आज के देखिन्छ भने नेपालको राजनीतिमा सत्तालाई नेतृत्व गर्ने प्रतिपक्षलाई नेतृत्व गर्ने चाहिँ एउटै ठाउँमा उभिएका छन् किन उनीहरूको स्वार्थ मिलेको छ त्यो स्वार्थले गर्दाखेरि उनीहरू बाहिर पब्लिकलाई चाहिँ हामी प्रतिपक्ष हौँ सत्ता पक्ष हौँ भन्छन् र आफ्ना कुराहरू भने जस्तो देखाउँछन् तर भित्र गाँठो चाहिँ के हो भन्दाखेरि एक ठाउँमा उनीहरू उभिएका छन् काङ्ग्रेस यही अवस्थामा रह्यो भने पहिलो पार्टी हुँदैन लेखेर राख्नुहोस् हुँदैन त गर्नुपर्छ के हो भने पहिलो कुरो त हाम्रो कहाँ कहाँ कमजोर भयो काङ्ग्रेसका नेताले काङ्ग्रेस हामीले काङ्ग्रेस सञ्चालन गर्दाखेरि कहाँ कहाँ गल्ती गर्यौँ सिधै नेतृत्व नै कमजोरी देखिन्छ होइन नेतृत्व नै हो पहिलो जिम्मेदारी त नेतृत्वै हो नेतृत्वले या सङ्गठनले जे कुरा कमजोर गरेको छ राष्ट्रप्रति जनताप्रति र प्रजातन्त्र लोकतन्त्रप्रति जो कमजोरी गरेका छ त्यसमा चाहिँ के छ भन्दा हामीले जनताका अगाडि के गर्नुपर्छ भने हामीले यो यो काम गल्ती गरेका छौँ माफी दिनुहोस् नम्बर एक माफ जनतासँग माफ माग्नुपर्छ र हिजो गल्ती गरेका कुरा अब गल्ती दोहोऱ्याउनु हुँदैन नम्बर दुई र के अरे व्यक्ति प्रधान होइन नीति प्रधान भएर जनताले पत्याउने र कार्यकर्ताले पत्याउने खालको रोड म्याप तयार गरेर हामी करेक्सन भएर हामी जान सक्यौँ भने नेपाली काङ्ग्रेस पहिलो नै ठाउँ कहाँ कमजोर छ नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसलाई कसले हराएको हो नेपाली काङ्ग्रेसलाई त आफैले आफूलाई हराएको हो नि त्यस कारणले यो करेक्सन नगरिकन अब काङ्ग्रेस सुध्रियो काङ्ग्रेसले आफूलाई करेक्सन गर्यो भन्ने कुरा चाहिँ जनता र मतदाताहरूमा र कार्यकर्तामा विश्वास दिलायो भने मलाई अहिलेको काङ्ग्रेस अब आउने पहिलो पार्टी पनि हुन्छ अहिले दुई तिहाईको सरकारले जुन शैलीमा आज काम विधान मिचेको छ भ्रष्टाचार गरेको छ तपाईँको झगडा गरेर बसेको छ यो अत्यन्त अवसर थियो यो अवसरलाई अझै पनि हामीले सहयोग सदुपयोग गर्न सकेका छैनौँ